आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठूलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईले कोर्नुभयो, भविष्य हामी बनाउँछौं। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लडबडाएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले 1 पैसा लिएको भेटिएन। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका, रेडियो, टिभीमा रासोपा, अनलाइन अफलाइन, देश विदेश आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको संकेत हो कि रासोपाले सच्याउने संकेत हो? स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी परिवर्तनको यति ठूलो घण्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठूलो सन्देश सही ढंगले जानै सकेन। यी सबै नयाँ शक्तिहरू इमानदार प्रयास गरेर एक भए भने देशका कयौं सपना एकै झट्कामा पूरा हुनेछन्। मेरा कयौं कमजोरी होलान् तर मबाट अनैतिक, असामाजिक, अराजनीतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। राज्यका सारा संरचना लगाएर मलाई पूर्ण सकिन्छ कि भनेर खनेको खाल्डोमा कांग्रेस आफै खस्यो, एमाले आफै फस्यो। आज नेपाली कांग्रेसका सभापति चिडिएको 1 मिनेटमा सरकार ढल्छ। यो कुरा बुझेरै हुनुपर्छ। सच्चा साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डण्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झण्डा देखाउने ट्रायल कार्ड सरेआम पाडियो। ठूला दलको सरकार भन्दा क्याम्पसमा लागेको ताला खोल्नु पर्थ्यो तर दुर्भाग्य अब एउटाको ठाउँमा 2वटा ताला लाग्ने स्थिति बन्यो। शिक्षालयमा लागेको ताला उनीहरूको विवेकमा लागेको ताला हो जुन नखुली देशको भविष्यको ढोका खुल्दैन। देशको भविष्यमाथि लगाइएको ताला अब हामी हेरेर बस्दैनौं, तोड्छौं र फोड्छौं। देशलाई यो दलदलबाट निकाल्ने उपाय हामीसँग छ। निराशा समस्याको समाधान होइन, अँध्यारोलाई सरापेर वा गाली गरेर अँध्यारो हट्दैन। अँध्यारो हटाउन उज्यालो बाल्नुपर्छ। समस्या देखाएर मात्र भाग्ने होइन, त्यो हाम्रो नियत होइन। फेरि पनि प्रश्न आउँछ, सरकारमा किन गएको? चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठूलो स्वरले भनियो, सरकारमा त्यही गर्न गएको अनि सरकारमा गएर त्यो भटाभट गर्न सुरु गरेको, जसबाट आत्तिएर 2 ठूला दल मिलेको। न कुनै महामारी, न कुनै आक्रमण, न कुनै प्राकृतिक विपत्ति, न कुनै आन्दोलन, 2 दल किन मिले? त्यो पनि यति हतार र हताशमा हामी सरकारमा गएको किन र गएर के गर्यौं भन्ने कुरा पुष्टि गर्ने यो भन्दा ठूलो दृष्टान्त अरु के नै हुन सक्छ र? हामी पनि पदका लोभी भयौं भन्ने आरोप पनि बेला बेलामा लगाइन्छ। यो आरोप अझै बढी ममाथि लगाइएको छ। यदाकदा सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिन्न। पदलोलुप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नखार्थे होला र? युद्ध नै लडेको छैन, कसरी हारिन्छ? पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने, प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झण्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिन मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध संघर्ष गरिरहनुभएका साथीहरूलाई म 1 मिनेट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमानदार भएर भन्नुस् त यी ठूला दल र केही ठूला मिडियाको बचत फिर्ता गर्न यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्। 2079 को निर्वाचनमा हामीले लडेका होइनौं, हामी 84 मा लड्ने निम्तो मात्र दिएर आएका हौं। जित हार त 84 मा लडेपछि थाहा हुन्छ। हरेक कालखण्डमा राजनीतिमा षड्यन्त्र मात्रै भयो। नेपालका शासकहरूले सत्ताको दोहन, दुरुपयोग एवं जनताको अपमान गरे। प्रजातान्त्रिक उपलब्धिपछि पनि दलहरूले सत्ताका लागि षड्यन्त्र र जालझेलमा आफ्ना सबै शक्ति र उमेर लगाए। राजनीतिको ध्येय सत्ता र सत्ताको ध्येय नागरिकले महसुस गर्ने सुशासन, सामाजिक न्याय र विकास हुनुपर्ने हो। तर नेपालको राजनीतिमा षड्यन्त्र मात्रै भयो। होस खुलेदेखि नै राजनीतिमा लागेकाहरूले सिकेको केवल षड्यन्त्र मात्रै हो भन्दा अत्युक्ति नहोला। 34 वर्षमा देशको विकास जति हुनुपर्थ्यो त्यो भयो कि भएन? देशमा सम्भावना नदेखेर आशा नै मारेर विदेश पलायन हुने युवाहरूको संख्या आकाशिएको छ कि छैन? प्रत्येक वर्ष आर्थिक सम्भावना खुम्चिँदै जाँदा उद्योग धन्दा चौपट भएको हो कि होइन? भ्रष्टाचार बढेको हो कि होइन? वडास्तरदेखि संसदसम्म उपस्थिति जनाउने सम्भवतः नेपाली इतिहासको पहिलो दल हौं हामी र यो उपस्थिति छोटो समयमा हामीले आर्जन गरेको शक्ति हो। अरूको आलोचना भन्दा पहिला म आफ्नै कमजोरी स्वीकार्न चाहन्छु। यति धेरै आम चासोको व्यक्ति नहुँदाका बखतका कयौं निजी मामलालाई हल्का रूपमा लिनु र तिनको समयमै उचित कानुनी निकास दिन नसक्नु मेरो कमजोरी भयो। राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्।
तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। बिचौलियाको सेटिङबारे बोल्न परे म अर्को विश्व रेकर्ड राख्न सक्छु, तर तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार गएका हौँ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। पार्टी शुभचिन्तक तथा आम जनमानसलाई हामी सरकारमा गएको भन्दा पनि तिनै पुराना नेतासँग सँगै उभिएको मन नपरेको हो। सरकारमा गएर हामीले गरेका नराम्रा कामको सूची मागौँ त भेटिन्छ। इलामले हाम्रो टाउकोमा घन्टी बजायो र भन्यो यतिले पुगेन, अझै तीक्ष्ण चतुर र सचेत परिश्रम गर, इलाममा बस यति भयो। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। यो सब कर्ममा कांग्रेस, एमाले, माओवादी फरक फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी कांग्रेस र एमाले दोषी छन्। अब भन्नुहोस्, एक्ला एक्लै दोषी प्रमाणित दुई दल मिल्दा चाहिँ उनीहरू कसरी निर्दोष हुन्छन्? कुनै दलमा नजोडिएकै कारण राज्यको नजरमा पर्दिन कि भन्ने मान्यताबाट निराश भएका सबैलाई आशा जगाउने र यथोचित भूमिका दिने अभियानमा हामी छौँ। 2/3 सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नलाई थुन्न केन्द्रित छ। सम्झनुहोस् त, एक्लैलाई बहुमत या 2/3 दिने हो भने यिनले के गर्ने रहेछन्? हामी कमजोर होइन, बलियो भएका छौँ, फैलदैछौँ। यसैले जबरजस्ती पटक पटक दोहोर्याएर स्थापित गर्ने प्रयास गरिएका यी र यस्ता सबै भ्रमहरू खारेज गर्दै पार्टी भनेर कुनै अमुक व्यक्तिलाई देखाएर पन्छिने, महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि गुनासो मात्रै गरिरहने र 2 वर्षमै योगदानको हिसाब किताब खोज्ने हुर्कदो प्रवृत्ति चिर्न पनि यो भेला आवश्यक छ। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बढेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अरब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अरब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाइ, अभ्यास र सोचले देश समस्या नै समस्याको चाङमा छ। 2079 असार 7 गते पार्टी स्थापनाको घोषणा गर्दा धेरैले अराजनीतिक लहर भनेका थिए, तर 2079 मङ्सिरको आम निर्वाचनमा आइपुग्दा रासोपा मुलुकको चौथो शक्ति बन्यो। हाम्रो संसदीय उपस्थिति राजनीतिक अभ्यासको फरक पृष्ठभूमिमा स्थापित नीलो क्रान्ति थियो। केही हदसम्म पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा र धेरै हदसम्म नयाँ दलप्रतिको आकर्षणका कारण यो सम्भव भएको थियो। व्यवस्था होइन, अवस्था परिवर्तनको नारा एवं सुशासनको पक्ष र भ्रष्टाचार विरुद्धको हाम्रो एजेन्डालाई मतदाताले अनुमोदन गरेका थिए। विषयगत क्षेत्रमा तथ्य र तर्कसहितको प्रस्तुति, नागरिकका मुद्दाको निरन्तर पैरवी, कानुन निर्माणमा सुझबुझपूर्ण अग्रसरता जस्ता हाम्रा 21 सांसदको विशेषताले संसदमा रासोपाको उपस्थिति छोटो समयमै स्थापित भयो र संसदको जबरजस्त उपस्थितिकै कारण हामीप्रति आम नागरिकको पनि विश्वास बढ्यो। नजरअन्दाज गर्नै नसकिने उपस्थितिकै कारण रासोपालाई चौतर्फी घेराबन्दी गर्ने प्रयास भयो र जारी छ। झुटा लान्छना मार्फत नेतृत्वको बदख्वाई, राजनीतिक र व्यक्तिगत प्रतिशोधका आधारमा नेताहरूमाथि प्रहार एवं सामाजिक सञ्जाल लक्षित कुप्रचार आदि कारणले तपाईहरुलाई लाग्ला छोटो समयमै हामी केही कमजोर भएका छौं, तर तथ्यले भन्छ हामी कमजोर होइन, बलियो भएका छौं, फैलदैछौं। यसैले जबरजस्ती पटक पटक दोहोर्याएर स्थापित गर्ने प्रयास गरिएका यी र यस्ता सबै भ्रमहरू खारेज गर्दै पार्टी भनेर कुनै अमुक व्यक्तिलाई देखाएर पन्छिने, महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि गुनासो मात्रै गरिरहने र 2 वर्षमै योगदानको हिसाब किताब खोज्ने हुर्कदो प्रवृत्ति चिर्न पनि यो भेला आवश्यक छ। 2 वर्षबीचमै घोडास्तरदेखि संसदसम्म उपस्थिति जनाउने सम्भवतः नेपाली इतिहासको पहिलो दल हौं हामी र यो उपस्थिति छोटो समयमा हामीले आर्जन गरेको शक्ति हो। रासोपा परिवारमा अहिले 10,000 सदस्यहरू छौं। 65 सदस्यीय केन्द्रीय समिति, 2 वटा आयोग, 38 वटा विभाग, 7 वटा प्रदेश समिति र प्रत्येक प्रदेशमा विभागहरू छन्। यो फैलदो आकारबाट त्रसितहरूले हामी गिर्दो र घट्दो क्रममा छौं भनेर स्याल हुइयाँ पिटेका छन्। उनीहरू झुटा प्रचार गर्दै हामी थाकिसक्यौं, हारिसक्यौं भन्छन् र केही हाम्रा साथीहरू तिनैका झुटा प्रचार पत्याएर हारे झैं निराश देखिन्छन्। तर सोची हेर्नुस् त, युद्ध नै लडेको छैन, कसरी हारिन्छ?
2079 को निर्वाचनमा हामीले लडेका होइनौँ, हामी 84 मा लड्ने निम्तो मात्र दिएर आएका हौँ। जित हार त 84 मा लडेपछि थाहा हुन्छ। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका, रेडियो, टिभीमा रासोपा, अनलाइन अफलाइन, देश विदेश आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको सङ्केत हो कि रासोपाले सच्याउने सङ्केत हो? इलामको उपनिर्वाचन परिणामलाई लिएर हामीमा निराशा बढेको पाएको छु। इलाममा 2079 को निर्वाचनमा हाम्रो 1335 मत थियो, 81 मा 5050 मत पायौँ। यति छोटो अवधिमा झन्डै 4 गुणा मत बढाएका हामी निराश हुनुपर्ने हो कि उत्साही हुनुपर्ने हो? म यसको जवाफ पनि यही बेलामा खोज्न सकिन्छ भन्ने कुरामा निश्चिन्त छु। मन बुझाउन होइन, इलामको हाम्रो सांगठनिक अवस्था, त्यति लोकप्रिय र सम्मानित व्यक्तिको निधन भई उहाँकै उत्तराधिकारी उम्मेदवार हुनु, विजयी ती उम्मेदवार पनि रासोपाले परिकल्पना गरे चाहिँ नयाँ र युवा हुनु, हाम्रा विरुद्ध छरिएका कयौं भ्रम चिर्न नसक्नु, अति आत्मविश्वासका कारण हामीले नै सही रणनीति बनाउन नसक्नु लगायतका कयौं कारणहरू छन्। यसैले इलाम 2 हाम्रा लागि चिन्तनको आधार बन्नुपर्छ, निराश हुनुपर्ने कारण होइन। इलामले हाम्रो टाउकोमा घण्टी बजायो र भन्यो यतिले पुगेन, अझै तीक्ष्ण, चतुर र सचेत परिश्रम गर, इलाममा बस, यति भयो। प्रिय प्रतिनिधि मित्रहरू, यो प्रतिवेदन मार्फत अरूको आलोचना भन्दा पहिला म आफ्नै कमजोरी स्वीकार्न चाहन्छु। यति धेरै आम चासोको व्यक्ति नहुँदाका बखतका कयौं निजी मामलालाई हल्का रूपमा लिनु र तिनको समयमै उचित कानुनी निकास दिन नसक्नु मेरो कमजोरी भयो। राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बडेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कयौं कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनीतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कयौं सीमितता र कमजोरीका बावजुद पनि मलाई निशर्त र निस्वार्थ साथ दिने रासोपा परिवारका सबै सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लडबडाएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले 1 पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा शेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा कांग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह तहमा बसी
सहकारी ठगी गर्ने, प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झण्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिन मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई म 1 मिनेट भए पनि सोच्न अनुरोध गर्दै अपील गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठुला दल र केही ठुला मिडियाको बचत फिर्ता गर्न यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाफ मलाई दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिने छन्, आउने छन्। तर तपाईहरूको सभापतिले 1 पैसा खाएको छैन, यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। तर आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने अनेकन आक्षेप र व्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेलमेल भोग्नु भएको छ, अनेकन पीडा, प्रताडना, हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन भन्दै धन्यवाद दिन्छौँ। तथापि आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठुलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। एक, विगतदेखि वर्तमानसम्म राजनीति षड्यन्त्र र कुशासनको सिलसिला। हरेक कालखण्डमा राजनीतिमा षड्यन्त्र मात्रै भयो। नेपालका शासकहरूले सत्ताको दोहन, दुरुपयोग एवं जनताको अपमान गरे। प्रजातान्त्रिक उपलब्धिपछि पनि दलहरूले सत्ताका लागि षड्यन्त्र र जालझेलमा आफ्ना सबै शक्ति र उमेर लगाए। राजनीतिको ध्येय सत्ता र सत्ताको ध्येय नागरिकले महसुस गर्ने सुशासन, सामाजिक न्याय र विकास हुनुपर्ने हो। तर नेपालको राजनीतिमा षड्यन्त्र मात्रै भयो। होस खुलेदेखि नै राजनीतिमा लागेकाहरूले सिकेको केवल षड्यन्त्र मात्रै हो भन्दा अत्युक्ति नहोला। सुशासन र विकास उनीहरू भन्न पनि छोड्दैनन्, गर्न पनि सक्दैनन्। कुनै समय गर्न चाहन्थे पनि होला, तर अब नसक्ने भएका छन्। आन्दोलन गर्नु पर्यो, सरकार गिराउनु पर्यो, पार्टी फोड्नु पर्यो, संवैधानिक लगायतका निकायमा आफ्ना मान्छे भर्नु पर्यो भने, आफ्ना चन्दादातालाई नीति नै बनाएर सघाउनु पर्यो भने, बार्गेनिङ गर्नु पर्यो वा खुराफात जन्य यस्ता काम गर्नु पर्यो भने उनीहरू सक्छन्, पोख्त छन्। यी विषयहरू धागो जस्तै जेलिएर आफैमा यति जटिल हुन् कि यति गर्ने मान्छेले जीवनमा अरू केही गर्न त केही सोच्न समेत सक्दैन। यो उहाँहरूको संरचनागत डिएनए हो। यसबाट उम्कने हो भने ती पार्टीहरू नै रहँदैनन्। तर देश जवाफ र समाधान खोज्न यो प्रश्न गरौँ, 34 वर्षमा देशको विकास जति हुनुपर्थ्यो त्यो भयो कि भएन? देशमा सम्भावना नदेखेर आशा नै मारेर विदेश पलायन हुने युवाहरूको सङ्ख्या आकाशिएको छ कि छैन? प्रत्येक वर्ष आर्थिक सम्भावना खुम्चिँदै जाँदा उद्योग धन्दा चौपट भएको हो कि होइन? भ्रष्टाचार बढेको हो कि होइन? उत्पादनमूलक उद्योगको आकार र रोजगारी घटेको हो कि होइन? आयात घट्दै बढेर व्यापार सन्तुलन चर्केको हो कि होइन? अनिवार्य दायित्व समेत आन्तरिक ऋणबाट धान्नु परेको हो कि होइन? रेमिटेन्स घट्दा देश टाट्नै पर्ने अवस्थामा पुगेको हो कि होइन? 34 वर्ष हाम्रै हाराहारीका कयौं छिमेकी देशहरू 4-5 गुणा बढी धनी भइसकेका छन् कि छैनन्? अब प्रश्न आउँछ, यो कसले गरेको हो? यो सब कर्ममा कांग्रेस, एमाले, माओवादी फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी कांग्रेस र एमाले दोषी छन्। अब भन्नुहोस्, एक्लै दोषी प्रमाणित दुई दल मिल्दा चाहिँ उनीहरू कसरी निर्दोष हुन्छन्? उनीहरू भन्छन् देशमा सुशासन भएन, आर्थिक सामाजिक व्यवस्था बिग्रियो, युवा पलायन भए, उत्पादन छैन, नागरिकको स्वास्थ्य शिक्षा अवस्था कमजोर भयो, आदि आदि। जे भयो गयो बिग्रियो भनेका छन्, ती सब गर्यौं बिगार्यौं भन्न सक्नु पर्थ्यो। यतिका वर्षमा भएका भ्रष्टाचारको जिम्मा यिनै ठुला दलले लिनुपर्ने होइन र? पुराना पार्टीका कयौं नेता कार्यकर्ता आज अदालत धाउँदैछन्, जेलमा छन्। पहुँच पुर्याएर चोखिएका वा बचेकाहरूको त हिसाबै छैन। अबको 3 वर्ष उनीहरूको ध्यान एक अर्कालाई कुनै हालतमा पनि नचिड्याउने र सत्ता टिकाउनेमा केन्द्रित हुनेछ। अर्थात् 34 वर्षको षड्यन्त्रको निरन्तरता। 2 तिहाईको सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नलाई थुन्न केन्द्रित छ। सम्झनुहोस् त, एक्लैलाई बहुमत या 2 तिहाई दिने हो भने यिनले के गर्ने रहेछन्? इनका प्राथमिकता के रहेछन्? षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाइ, अभ्यास र सोचले देश समस्या नै समस्याको चाङमा छ। सत्ता प्राप्त गर्न
सत्ता प्राप्त गर्न, टिकाउन र गुमेको खण्डमा पुनः प्राप्त गर्न नै सारा जीवन खेर गएको छ। आज नेपाली कांग्रेसका सभापति चिडिएको 1 मिनेटमा सरकार ढल्छ, यो कुरा बुझेरै हुनुपर्छ। सच्चा साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झण्डा देखाउने ट्रायल कार्ड सरेआम बाडियो। दुई शक्तिशाली दल मिलेर सरकार बनाएको 100 दिन नपुग्दै मञ्चन गर्न खोजिएको यो तहको षड्यन्त्रले बुझ्ने गरी भन्छ राष्ट्रका प्राथमिकता र यिनको प्राथमिकतामा आकाश जमिनको अन्तर छ। वर्तमान सरकारको 2/3 मतले देशको हुर्मत लिनेमा शंका छैन, मात्र कति कम क्षतिमा हाम्रो प्राण जोगिन्छ हेर्ने त्यति मात्रै हो। ठुला दलको सरकार भन्दा क्याम्पसमा लागेको ताला खुल्नु पर्थ्यो, तर दुर्भाग्य अब एउटाको ठाउँमा 2वटा ताला लाग्ने स्थिति बन्यो। शिक्षालयमा लागेको ताला उनीहरूको विवेकमा लागेको ताला हो, जुन नखुली देशको भविष्यको ढोका खुल्दैन। देशको भविष्यमाथि लगाइएको ताला अब हामी हेरेर बस्दैनौं, तोड्छौं र फोड्छौं। उनीहरू त्यहाँ भोट देख्छन्, हामी त्यहाँ बेइमानी र खोट देख्छौं। यस देशका शिक्षक प्राध्यापकको हक हितको संरक्षण कुनै अमुक दल र दलको नेताले होइन, देशको नीतिले गर्नुपर्दछ। हाम्रो शिक्षा नीतिले सबभन्दा पहिला विद्यार्थीको हित हेर्छ। यसो गर्दा शिक्षक र कर्मचारीको हक अधिकारको सम्मान एवं आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छ। राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि गरिनुपर्छ। देशलाई यो दलदलबाट निकाल्ने उपाय हामीसँग छ। निराशा समस्याको समाधान होइन, अँध्यारोलाई सरापेर वा गाली गरेर अँध्यारो हट्दैन। अँध्यारो हटाउन उज्यालो बाल्नुपर्छ। समस्या देखाएर मात्र भाग्ने होइन, त्यो हाम्रो नियत होइन। हामी समाधान प्रति पनि प्रष्ट छौं। यस प्रतिवेदनमा समाधानका बुदाहरू पनि समावेश गरेको जानकारी गर्दछु। 2 वर्ष सिकाइको परिष्कृत अभ्यास। संसदीय फाँटमा जुन रफ्तारले आफूलाई स्थापित गर्यौं, पार्टीको सांगठनिक क्षेत्रमा सकेनौं। पार्टीका संरचना निर्माण र विस्तारमा अलमलमा पर्यौं। 2 वर्षको बीचमा पार्टी सबै पालिका र वडा तह पुग्नुपर्ने थियो, तर पुर्याउन सकेनौं। राजनीतिक सांगठनिक प्रशिक्षण दिन नसक्दा वा पार्टी काममा लाग्ने गरी अभियान दिन चुक्दा बनेका कयौं सदस्य र समिति पनि निष्क्रिय रहेका छन्। सांगठनिक स्वरूप र ढाँचाको अन्यल, पार्टी विस्तारको सुस्त गति, परिभाषित कार्यक्षेत्र र जिम्मेवारीको अभाव, कमजोर समानुपातिक समावेशी प्रतिनिधित्व, केन्द्र नियन्त्रित सांगठनिक संरचना, तदर्थवादको संस्थागत सुरुवात, लोकप्रियतावाद प्रतिको रुचि, हामी लक्षित तथाकथित विभिन्न प्रकरण र ती प्रतिको निम्छो प्रतिवाद, कमजोर आन्तरिक सूचना प्रणाली एवं नेता सदस्य बीचको दोहोरो अन्तर्क्रिया अभाव पनि हाम्रा कमजोरी हुन्। हामीले आफूलाई फरक छौं त भन्यौं, तर विभिन्न धारबाट एकत्रित हुनेले पुरानै विचार र दृष्टिकोणको धङधङ्ती कायम राख्दा र कतिपयको गैर राजनीतिक पृष्ठभूमि हुँदा हामीले अझै रासोपा डिएनए स्थापित गर्न बाँकी छ। 1-2 अपवादलाई छोडेर 79 को चुनावमा पार्टीको एक इशारामा तन मन र धन लगाएर चुनावमा होमिएका 131 प्रत्यक्ष तथा 110 समानुपातिक समेत उम्मेदवारहरूको क्षमता सदुपयोग गर्न नसक्नु हाम्रो ठूलो कमजोरी भयो। घण्टी बोक्ने एकजना पनि नहुँदा समेत एक्लै चुनावमा होमिएका साथीहरू रासोपाका अमूल्य सम्पत्ति हुन्। यति स्वीकार्न यति धेरै समय लाग्नुहुन्न थियो। पूर्व महामन्त्रीबाट भएको विश्वासघातले पनि सदस्य, समर्थक र शुभेच्छकलाई क्षणिक रूपमा चिन्तित बनाएको हुन सक्छ। त्यो हदको उद्दण्ड गैर जिम्मेवारी प्रति खेद व्यक्त गर्दै पार्टी प्रगतिप्रति लगाइएको लान्छना र तल्लो स्तरका सबै टिप्पणी यही राष्ट्रिय भेला मार्फत खारेज गर्ने प्रस्ताव गर्दछु। यस प्रकरणले हामीलाई बेलैमा पात्र र प्रवृत्ति चिन्ह सजग गराएको छ। 2 वर्षको बीचमा हामीले अभूतपूर्व सफलताका साथ केही कमजोरी पनि गरेका छौं। सफलताको बढाई चढाई चर्चा गर्ने तर कमजोरी लुकाउने प्रवृत्तिले यथास्थितिबाट बाहिर निस्कन दिँदैन। त्यसैले पार्टीमा देखिएका आन्तरिक समस्या, सांगठनिक गतिहीनता, पार्टी पंक्तिमा बढेको अन्यल र नागरिकमा पनि बढेको संशय अन्त्यका लागि निर्मम आत्मसमीक्षा आवश्यक छ। व्यक्तिगत आग्रह र पूर्वाग्रह तथा राजनीतिक छिनाझप्टी र प्रतिस्पर्धाभन्दा माथि उठेर बेलैमा समीक्षा र त्यसबाट प्राप्त हुने निष्कर्ष आत्मसात गर्न सकेनौं भने हामी पनि उद्देश्यमा पुग्न सक्दैनौं। मूल नेतृत्वको रूपमा केन्द्रीय समितिमा गम्भीर आत्मसमीक्षा गराउने प्रतिबद्धता व्यक्त गर्दछु र आउँदो महाधिवेशनसम्म सबै तहगत समितिले एजेन्डाकै रूपमा आत्मसमीक्षा गरी उपल्लो समिति मार्फत केन्द्रमा फिडब्याक पठाउने प्रस्ताव गर्दछु। अब सरकारमा सहभागिता, जालो छिर्ने प्रयास। रासोपाले पाएको जनमत सरकारमा जानका लागि थिएन, रचनात्मक प्रतिपक्षका लागि थियो। तर हामी 2 पटक गरी करिब 5 महिना सरकारमा रह्यौं। म्यान्डेट बिना, त्यो पनि पुरानै दलहरूसँग मिलेर सरकारमा जानुलाई हाम्रै सदस्य र शुभेच्छुकले पनि निको मानेनन्। जनस्तरले त खरो टिप्पणी गर्यो, प्रश्न गर्यो। जनस्तरको टिप्पणी प्रश्नलाई हामीले अत्यन्तै सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ, गरेका पनि छौं।
तर अलिकति फरक ढङ्गले हेरौँ है त। सरकारमा सहभागी हुनु हाम्रो रणनीति हो। सरकारमा जानुहुन्न, प्रतिपक्षमा बस्नुपर्छ भन्नलाई खासै धेरै सोचिरहनु पर्दैन। यो जति सजिलो विश्लेषण अरू के हुन सक्ला र? निरन्तर चलेका अभ्यासले यसै भन्छन्। हामी राजनीतिक रूपमा प्रशिक्षित छैनौँ, त्यसैले के रणनीति हो के पदलोलुपता हो भन्ने बुझाउन सकिएको छैन। पार्टी सभापतिको रूपमा धेरै कुरा सार्वजनिक गर्नु पार्टी रणनीति विरुद्ध हुन्छ, तर पनि थोरै जानकारी गराउन उपयुक्त ठानेको छु। पुरानाहरूसँग राजनीतिक मैदानमा भिड्न हामीले टिभीमा हेरेका, रेडियोमा सुनेका र पत्रपत्रिकामा पढेका आधार मात्र पर्याप्त हुँदैनन्। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसमा बिचौलियाहरूको सेटिङबारे बोल्न परे। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसबाट बिचौलियाको सेटिङबारे बोल्न परे म अर्को विश्व रेकर्ड राख्न सक्छु, तर तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार गएका हौं। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नु भएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। अर्को पार्टीको नेताले समेत कुरा बुझेर दिएको सार्वजनिक अभिव्यक्ति मनन गर्न आग्रह गर्दछु। फेरि पनि प्रश्न आउँछ, सरकारमा किन गएको? चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठूलो स्वरले भनियो सरकारमा त्यही गर्न गएको, अनि सरकारमा गएर त्यो भटाभट गर्न सुरु गरेको, जसबाट आत्तिएर 2 ठूला दल मिलेको। न कुनै महामारी, न कुनै आक्रमण, न कुनै प्राकृतिक विपत्ति, न कुनै आन्दोलन, 2 दल किन मिले? त्यो पनि यति हतार र हताशमा हामी सरकारमा गएको किन र गएर के गर्यो भन्ने कुरा पुष्टि गर्ने योभन्दा ठूलो दृष्टान्त अरू के नै हुन सक्छ र? हाम्रो खेलकुद मन्त्रीका कयौं निर्णयले खेल जगतमा इतिहास रचेको छ। शिक्षा मन्त्रीका प्रयासको चर्चाले मात्रै पनि आम युवामा राजनीतिप्रतिको आशा जगाएको छ। श्रम मन्त्रीका प्रयासले करोडौं होइन अर्बमा राज्य कोषको पैसा जोगिएको छ। हामी पनि पदका लोभी भयौं भन्ने आरोप पनि बेला बेलामा लगाइन्छ। यो आरोप अझै बढी ममाथि लगाइएको छ। यदाकदा सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिन्न। पदलोलुप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नखार्थे होला र? पदलोलुप मान्छेले देशकै सर्वोच्च पद कार्यकारी प्रधानमन्त्री हुने प्रस्ताव किन छाड्थ्यो होला र? प्रतिनिधि मित्रहरू, व्यक्तिगत सफलतामा नाच्न मसँग थुप्रै कीर्तिमानका गीतहरू छन्। व्यक्ति सफल भएर के काम जब सिङ्गो समाज नै ओह्रालो लाग्दैछ भने? सिङ्गो देश रूपान्तरणमा हिँडेका मान्छेलाई पदलोलुपको आरोप थोरै अन्यायपूर्ण हुन्छ कि? पार्टी शुभचिन्तक तथा आम जनमानसलाई हामी सरकारमा गएको भन्दा पनि तिनै पुराना नेतासँग सँगै उभिएको मन नपरेको हो। सरकारमा गएर हामीले गरेका नराम्रा कामको सूची मागौँ त भेटिन्छ, नत्र अहिलेसम्म ती समाचारभरि छारिएका हुन्थे। यसले सबै कुरा प्रष्ट हुन्छ। नागरिकमा एउटा सन्देश जानु पर्थ्यो, अर्कै गयो। जानुपर्ने चाहिँ के थियो भने स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी परिवर्तनको यति ठूलो घण्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठूलो सन्देश सही ढङ्गले जानै सकेन। आज म यसै प्रतिवेदन मार्फत सन्देश दिन चाहन्छु कि यी सबै नयाँ शक्तिहरू इमानदार प्रयास गरेर एक भए भने देशका कयौं सपना एकै झट्कामा पूरा हुनेछन्। यस्तो सहकार्यका लागि रासोपा मन, वचन र कर्मले तत्पर छ। वैचारिक आधार र सांगठनिक संरचना क सिद्धान्त र विचारमा हाम्रो भ्रष्टता। अधिकांश पुराना राजनीतिक दलका नेता कार्यकर्ता तथा कतिपय स्वघोषित बुद्धिजीवी र टिप्पणीकार रासोपालाई दर्शन, सिद्धान्त र विचारहीन दलको रूपमा प्रचार गर्दैछन्। जलेश्वर बैठक मङ्सिर 11-13-2080 बाट पारित नीति विचार प्रस्तावनाले हाम्रो अर्थ राजनीतिक धरातल सुस्पष्ट पारेको छ। हामी वादसँगै कर्म, सिद्धान्तसँगै इमान र विचारसँगै विवेकको बलमा मुलुकको रूपान्तरणलाई गति दिलाउन सकिन्छ भन्ने विश्वास गर्छौं। हामीले राष्ट्र र नागरिक एवं तिनको हितभन्दा माथि वाद हुन्छ भन्ने कल्पना गरेका छैनौं। यो देश वर्षौंसम्म यथास्थितिमा रहनुको मूल कारण वाद होइन विवाद हो भन्ने सत्य स्वीकारेरै हामीले वादको विस्तारित व्याख्या गर्दै त्यसको सार्थकता आम जनताको जीवनस्तर र मुलुकको समग्र उन्नतिसँग जोडेका छौं। वाद, विचार, आदर्श, दर्शन बिनाको राजनीतिक दल हुनै सक्दैन। हाम्रो विचार सिद्धान्त बाँकी सबैको भन्दा कम उन्नत छैन। फरक यति मात्र हो कि हामी विचार सिद्धान्तका बाँसुरी फुकै गर्न चाहँदैनौं।
यद्यपि लोकतान्त्रिक प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त, विधिमा आधारित सुशासन, समता, समानुपातिक समावेशी प्रतिनिधित्व, व्यक्तिगत स्वतन्त्रता र मानवाधिकार, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, निजी उद्यम, लगानी अनुकूल लोक कल्याणकारी राज्य र स्वच्छ नियमनकारी संरचना लगायतका विषयमा हामी प्रतिबद्ध छौँ। जलेश्वर बैठक मङ्सिर 11/13/2080बाट पारित नीति विचार प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादको रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिने भनिएको छ। यहाँका लोकतान्त्रिक र वामपन्थी भनिने दलले भन्दा निकै कदम अगाडि बढेर हामीले प्रत्यक्ष सहभागितामूलक समावेशी लोकतन्त्रको मुद्दा उठाएका छौँ। लोकतान्त्रिक मुलुकको एउटा राजनीतिक दलले लोकतन्त्रका आधारभूत चरित्रमा पूर्ण प्रतिबद्धता जनाएर शान्तिपूर्ण मार्गबाट राजनीतिलाई नागरिक सेवाको अवसरका रूपमा ग्रहण गर्छु भनेर प्रश्न पारिसक्दा पनि वाद, सिद्धान्त र विचारको प्रश्न किन हो मैले बुझ्न सकेको छैन। वर्तमान संविधान गर्दैनन्। हाम्रा एजेन्डा सम्बोधन गर्न संविधान संशोधन होइन, पुनर्लेखन नै गर्नुपर्छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शासकीय स्वरूप, संघीयताको चुस्त ढाँचा, संसदको आकार र प्रतिनिधित्व लगायतका विषयमा फरक मात्र मान्यता राखेका छौँ। चुनावबाटै आवश्यक सङ्ख्या पुर्याएर संविधान संशोधन गर्ने सामर्थ्य नपुग्दासम्म विद्यमान अभ्यास र विधिभित्र रहेरै हाम्रा एजेन्डा जनताबीच लैजान्छौँ। हामीले व्यवस्थाको विरोध गरेका छैनौँ, व्यवस्थाभित्रका प्रवृत्ति, विकृत पात्र र प्रवृत्तिको मात्र विरोध गरेका हौँ। हामीले त यो व्यवस्थालाई देशको वैधानिक बाटोबाट सत्तामा गएर हामीले त यो व्यवस्थालाई देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाऊ भनेका हौँ, त्यो पनि जनमतको वैधानिक बलमा। यो व्यवस्थामा अरूले वैधानिक बाटोबाट सत्तामा गएर आफ्ना एजेन्डा लागू गराउँछु भन्न पाउने, हामीले चाहिँ नपाउने हो र? यति सुविचारित विषयको आधार, योजना, प्रक्रिया र गन्तव्यलाई वाद, सिद्धान्त र नीति छैन भन्नु सही विश्लेषण बन्न सक्छ र? नीति विचारको विस्तृत दस्तावेज यसै भेलामा प्रस्तुत भइसकेको छ। साङ्गठनिक संरचना, मिश्रित अवधारणा ख। नागरिकले विश्वास गरे अनुसार हामी प्रत्यक्ष रूपमा उनीहरूबीच पुग्न सकेनौँ र पार्टी विस्तार एवं सुदृढीकरणमा कमजोर भयौँ। पुराना दलले वैकल्पिक हुन्छौँ र तिनले थुपारेका विकृति अन्त्य गर्छौँ भनेका हामीले ग्रासरुटमा गएर सङ्गठन निर्माण गर्न सक्नु पर्थ्यो। तर हामी कस्तो सङ्गठन चाहिन्छ भन्ने बहस र प्रयोगमा 2 वर्ष हामीले बितायौँ। विचारका आधारमा एकीकृत गरी औपचारिक शक्ति बनाउन, नीति, योजना र कार्यक्रम तयार गरेर प्रभावकारी कार्यान्वयन गर्न विधि, विचार र क्षमताको संयोजन र क्षमता र रुचि अनुसारको जिम्मेवारी बाँडफाँड गर्न तथा विचार नेतृत्वको विकास र रक्षा गर्न सङ्गठन चाहिन्छ। गलत पात्र र प्रवृत्तिको पहिचान र नियन्त्रण गर्न, सूचना आदान प्रदान व्यवस्थित बनाउन, जनपक्षीय अग्रगामी मुद्दामा संस्थागत पैरवी एवं सामूहिक सौदाबाजीको क्षमता वृद्धि गर्न र नागरिक स्तरमा दोहोरो संवादसहित सामूहिक अपनत्व लिन पनि सङ्गठन नै चाहिन्छ। तर हाम्रो साङ्गठनिक स्वरूप र संरचना कस्तो हुने भन्ने बारे दस्तावेजहरूमा कतै प्रष्ट उल्लेख भएन। विधानमा समितिगत र विभागीय ढाँचा मात्रै उल्लेख छ। जुनसुकै पार्टी पूर्णतः क्याडर बेस केन्द्रित हुनु भनेको पार्टीलाई भार हो, किनकि तिनको व्यवस्थापन पनि अन्ततः पार्टीसँग जोडिन्छ। पूर्णतः मास बेस बनाउँदा पनि पार्टीको खास साङ्गठनिक संरचनाको पहिचान स्थापित गराउन गाह्रो हुन्छ र सदस्यहरूमा जिम्मेवारी बोध वा अपनत्व हुँदैन। सदस्य पनि मतदातामा मात्रै सीमित हुन्छन्। त्यसैले हामी मिश्रित प्रणालीमा जाँदा उपयुक्त हुन्छ कि भन्ने बुझाइमा छौँ। जस्तो केन्द्रीय समिति र विभाग तथा प्रदेश समिति विभाग सानो, जिल्ला, पालिका र वडा स्तरीय समिति अलि ठुलो र निर्वाचन क्षेत्र समितिलाई समन्वयात्मक बनाउने। पार्टीको साङ्गठनिक सिद्धान्त र स्वरूप, तहगत संरचना र अन्य वैधानिक प्रबन्धको विस्तृत विवरण विधान संशोधनको अलग्गै प्रस्तावमा उल्लेख छ। अभियान र सङ्गठनको तारतम्यता।
जुनसुकै पार्टी नीति विचारको मन्थन, सांगठनिक संरचनाको अभ्यास, नेता सदस्यको सोच र कार्यशैलीमा परिष्कृत हुँदै जाँदा क्रमशः परिपक्व हुन्छन्। यी सबै विषयमा सिकाइको प्रारम्भिक चरणमा रहेकाले रासपा पार्टी बन्ने प्रक्रियामा छ। हामीलाई पार्टी बन्न समय लाग्छ, कयौं दशक पनि लाग्न सक्छ। त्यसैले केही समय हामी अभियानको रूपमा नै विस्तार हुँदै जान्छौँ। स्वतन्त्र र योग्य व्यक्तिहरू समाहित हुने अभियान निरन्तर चलाउँछौँ। पार्टीका सदस्य वा शुभचिन्तक नभएकाहरूलाई पनि खोजेर जोड्ने क्रम प्राथमिकताका साथ अगाडि बढाउँछौँ। कुनै दलमा नजोडिएकै कारण राज्यको नजरमा पर्दिन कि भन्ने मान्यताबाट निराश भएका सबैलाई आशा जगाउने र यथोचित भूमिका दिने अभियानमा हामी छौँ। हामी सदस्यता वितरण मात्र होइन, विज्ञता आकर्षणको माध्यम अवलम्बन गर्छौँ। सदस्यता बनाउने र बढाउने होडबाजी गर्दैनौँ। केही योग्य र स्वीकार्य सम्पर्क व्यक्तिको छनौट गरी सूचना सम्वाहन तथा आवश्यक समन्वयको जिम्मेवारी विनियोजन गर्छौँ। स्थानीय तहमा पार्टीको राजनीतिक प्रकृतिका सङ्गठन बनाउँदैनौँ, बरु पार्टीको वडा र पालिकाको संरचनाले नै छाया सरकार निर्माण गरी स्थानीय सरकारलाई खबरदारी गर्छौँ। केन्द्रको संसदमा हुने गर्जन अब स्थानीय स्तरमा पनि देखिनेछ। सार्वजनिक आह्वान मार्फत इच्छुक र आगामी निर्वाचनमा आकांक्षी नरहन प्रतिबद्ध मध्ये केहीलाई आदर्श प्रतिनिधि छनौटका लागि सहयोग गर्ने गरी सानो समितिमा जिम्मेवारी दिनु भने आवश्यक हुन्छ नै हामी त्यो बनाउँछौँ। आदर्श प्रतिनिधि खोजी र निर्माणमा उहाँहरूको साथ र सहयोगको पनि अपिल गर्छौँ। यसका लागि हामीले उम्मेदवार क्लब र लिडरसिप एकाडेमीलाई फरक राजनीतिक कोसे ढुङ्गा मानेर विकसित गर्ने नीति ल्याएका छौँ। हाम्रा कुनै पनि भातृ सङ्गठन हुने छैनन्। हामी सबैले राजनीति गर्ने र कसैले आफ्नो काम नगर्ने प्रवृत्ति फेर्ने अभियानमा छौँ। निर्वाचन प्रयोजनका लागि आवश्यक सङ्गठनात्मक स्वरूप ग्रहण गरे पनि व्यवहारगत कार्यमा एक सुदृढ अभियान मार्फत नागरिक समक्ष आफूलाई प्रस्तुत गर्नेछौँ। थोरै नेता धेरै जवाफदेहिता हाम्रो नीति हुनेछ। 19औं शताब्दी युरोप, 20औं शताब्दी अमेरिका केन्द्रित थियो। 21औं शताब्दी एसिया केन्द्रित हुँदैछ। सन् 1945 पछि दुई ध्रुवीय हुँदै 1990 पछि एक ध्रुवीय भयो भनिएको विश्व राजनीति र शक्तिको समीकरण अहिले बहुध्रुवीय भइसकेको छ। हामी विश्वको अति रणनीतिक ठाउँमा छौँ। चीन र भारत हाम्रा दुई छिमेकी मात्र होइनन्, संसारको परस्पर विपरीत शासकीय व्यवस्था र राजनीतिक विचार भएका एकदलीय समाजवादी र बहुदलीय प्रजातन्त्रका अग्रणी राष्ट्र पनि हुन्। संसारका सबैभन्दा ठूला जनसङ्ख्या पनि अबको केही समयमा विश्वका संसारका सबैभन्दा ठूला जनसङ्ख्या अनि अबको केही समयमा विश्वकै ठूला 3 आर्थिक शक्ति मध्येका 2 हुनेछन्। नेपालको विकास र स्थायित्व यी दुवै देशको पनि सामरिक हितभित्रै पर्दछ। हामी कहाँ अस्थिर हुनु, असमानता चर्कनु वा गरिबी बढ्नुले छिमेकमा पनि प्रतिकूल असर पर्छ। नेपाल कमजोर भएमा घुसपैठ गरेर उनीहरू विरुद्ध हुन सक्ने अन्य पक्षको अवांछित क्रियाकलापबारे छिमेकीहरू चनाखो हुन्छन्। त्यसको मुकाबिला गर्न समेत स्थिर र बलियो नेपाल आवश्यक पर्दछ। यसरी नेपाल बनाउन हाम्रा उदाउँदा विशाल छिमेकको सहयोग र सद्भाव लिनु नै पर्नेछ भने हामी बलियो हुँदा उनीहरूले पनि सुरक्षित महसुस गर्नेछन्। त्यहाँको द्रुततर विकासको राज पत्ता लगाएर त्यसलाई अनुकरण र अनुसरण गर्दै जानुपर्छ। दुवै देशको राजनीतिसँग नजिक र विश्वासको वातावरण हाम्रो अन्तर्राष्ट्रिय अर्थ राजनीतिको मुख्य चासो बन्नुपर्छ। भारत र चीनसँगको सम्बन्ध कसिलो बनाउँदै गर्दा उनीहरूप्रतिको अधिक निर्भरता नहोस् भन्नेप्रति पनि हाम्रो ध्यान जान जरुरी छ। छिमेकी परको नीति पनि हामी अगाल्नेछौँ। लगानी, पर्यटन, व्यापार, सहुलियतपूर्ण वित्तीय स्रोतको विविधीकरण र व्यापारीकरण गर्न अन्य पूर्वी एसियाली राष्ट्र र खाडी मुलुकहरू युरोप, जापान, अस्ट्रेलियासँगको सम्बन्ध पनि आत्मीय हुन आवश्यक छ। परराष्ट्र मामिलाको मुटुमा हाम्रो आर्थिक हित राख्ने र नवीन प्रविधि एवं जलवायु कूटनीति जस्ता विषयलाई परम्परागत दौत्य सम्बन्धसँग गाँच्दै अघि बढ्ने फराकिलो विदेश नीतिको सृजनशील अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तपाईहरूको सभापतिले एक पैसा खाएको छैन, यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ।